नमस्ते, म रजित चौलागा स्वप्न डिसलबाट र आज कुरा गर्दैछु ब्लेन्डरमा मोडलिङको बारेमा। मोडलिङ तपाईँहरूलाई सिकाउँदै गर्दा मैले एउटा कप चुज गरेको छु। कप बनाउँदा बनाउँदै तपाईँले मोडलिङको डिफ्रेन्ट टुल्सहरू सिक्नुहुन्छ। अनि त्यो टुल्सहरू युज गरेर तपाईँले अब आफूलाई जे चाहेको त्यो सबै कुरा मोडल गर्न सक्नुहुन्छ भनौँ। पहिला मैले के गरेँ भन्दाखेरि यो डिफल्ट सिन छ मेरो, अनि यहाँ एउटा क्युब बनाइदिएको छ, त्यसलाई मैले काटिदिएँ। डिलिट गर्नलाई एक्स की दबायो भने डिलिट हुन्छ हो, अनि ओके गरिदियो भने डिलिट भयो। अब फर्स्टमा त मैले कप बनाउँदैछु अथवा कुनै पनि कुरा मोडल गर्दैछु भने त्यो मोडललाई रिजेम्बल गर्ने सबभन्दा बढी रिजेम्बल गर्ने प्रिमिटिभ सेप कुन हो त, त्यो सोच्नु पऱ्यो हो। अब मेरो केसमा के हुन्छ भन्दाखेरि एउटा सिलिन्डर हुनसक्छ, किनभने कप भनेको सिलिन्डर जस्तो देखिन्छ नि त, त्यस कारणले। अनि त्यसपछि ब्लेन्डरमा के हुन्छ भने तपाईँले एउटा अब्जेक्ट एड गरिसकेपछि यतातिर एउटा अप्सन आउँछ कि, त्यो अप्सन हराउँछ। त्यो अप्सन हराइसकेपछि चाहिँ सक्यो फेरि त्यो अप्सन। जस्तै मैले ओके गरेँ, अब यसलाई मुभ गर्न थालेँ हो, अब त्यो अप्सन हरायो होइन, त्यो अप्सन सकियो कि। अब कि त मैले अब फेरि यसलाई डिलिट गरेर फेरि एड गर्नु पऱ्यो त्यो अप्सन्सहरू निकाल्नलाई चाहिँ। सो त्यो अप्सनमा के हुन्छ हेरौँ है त। त्यो अप्सनमा अब भर्टिसेस भन्ने हुन्छ। कतिवटा भर्टिसेस भन्दाखेरि 32वटा भर्टिसेस बनाइदिएछ। यो मैले घटाएर जस्तै 12 बनाएर 12 बनायो भने अलिक अनस्मुथ भयो नि त यो, किन भन्दाखेरि यसले 12वटा साइड बनाइदियो कि सिलिन्डरको साइडमा। अब अघि नै 32 भएको भए के हुन्थ्यो त, अलिकति बढी साइड हुन्थ्यो, त्यही भएर अलिकति बढी कप जस्तो देखिन्थ्यो। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको यो 12 अथवा अलिक कम गऱ्यो भने त्यसलाई लो पोली भन्छ। अब 32 योभन्दा बढी जाँदै गऱ्यो भने यसलाई हाई पोली मोडल भन्छ कि। जस्तै हाई पोली मोडल भनेको मुभिजहरूमा धेरै युज हुन्छ, किन भन्दाखेरि रियालिजमको सेन्स दिन्छ यसले। लो पोली मोडल भनेको गेम्सहरूमा धेरै युज हुन्छ, किन भन्दाखेरि लो पोलीले कम पोलिगन्सहरू युज गर्छ अनि कम ऱ्याम युज गर्ने भएको कारणले गेम्सहरू फास्टर हुन्छ, त्यस कारणले लो पोली युज गरिन्छ हो। तपाईँले आफूले चाहेको इफेक्ट दिनलाई आफूले जस्तो चाहनुहुन्छ त्यो दिन सक्नुहुन्छ। अनि रेडियस 1 मिटर भनेको छ। अब रियल वर्ल्डलाई मिमिक गर्दै अब्जेक्ट्सहरू बनाउने हो भने चाहिँ हाम्रो ब्लेन्डरले अलमोस्ट 3 टाइम्स 4 टाइम्स जस्तो बनाइदिएर हुन्छ कि अब्जेक्ट। अब त्योभन्दा नि बढी होला चाहिँ। रेडियस 1 मिटरको कप त हुँदैन नि त, मेबी अब कति हुनसक्छ, अब 10 सेन्टिमिटर अथवा समथिङ त्यो हुनसक्छ हो रेडियस। अब डेप्थ पनि 2 मिटर बनाइदिएको छ हो, जस्तै 20 सेन्टिमिटर बनाइदिएर। अब अघि नै कप हो बेसिकली, तर साइज मात्रै चेन्ज भएको छ कि। यो साइज त्यतिकै राखेर पछि स्केल डाउन गर्न पनि सक्छौँ हामीले, तर पहिल्यै गऱ्यो भने चाहिँ प्रिपेयर्ड भयो भनौँ न। सो अनि मैले अब कुनै पनि ठाउँमा बाहिर क्लिक गरेँ भने त्यो अप्सन जान्छ। त्यो अप्सन गइसकेपछि चाहिँ आई विल नेभर गेट देम ब्याक, किन भन्दाखेरि त्यो डिस्ट्रक्टिभ हो कि। अब मैले के गर्न सक्छु भन्दाखेरि मोडलिङमा सबभन्दा कमन टुल भनेको त ट्रान्सफर्महरू हो, जुन अब्जेक्टलाई नै ट्रान्सफर्म गरेर हामीले हेरिसकेको छौँ। जस्तै म कुनै एउटा एक्स एक्सिसमा गएँ अरे, यसलाई राइट ठाउँमा राख्नु पऱ्यो भने यसरी ठ्याक्क राइट ठाउँमा राखिदिएँ, एउटा प्लेनसँगै हो। अनि त्यसपछि अब कपको साइज बेसिकली मलाई चाहियो भने मैले के गर्छु त, स्केल डाउन गर्छु अब्जेक्टलाई नै मोरलेस यति साइज होला भनेर। सो अहिले तपाईँले देख्नुभयो यो मैले स्केल डाउन गर्दाखेरि माथि पनि स्केल भयो, तल पनि स्केल भयो नि त। मैले त्यो चाहेको होइन। मैले के चाहेको भन्दाखेरि मैले यो तलको स्केल नहोस् चाहेको छु, त्यही भएर मैले यो लास्ट ट्युटोरियलमा भनेको थिएँ सिफ्ट थिचेर राइट क्लिक थिच्यो भने एङ्कर पोइन्ट त्यहाँ भन्छ हो। एङ्कर पोइन्ट बनिसकेपछि चाहिँ के गर्न मिल्छ भन्दाखेरि राइट क्लिक गरेर सेट ओरिजिन टु 3D कर्सर गऱ्यो भने अब त्यहाँ ओरिजिन हुन्छ कि। अब मैले स्केल डाउन गरेँ भने माथिको मात्रै स्केल डाउन हुन्छ, तलको पोइन्टहरू स्केल डाउन हुँदैन कि। अब मोरलेस कप जत्रो साइज जस्तै यत्तिको होला हो कप जस्तो साइज। अनि त्यसपछि मलाई अब चित्त बुझ्यो भने मैले के गरिदिन्छु त, ओके गरिदिन्छु। अब के गर्न सकिन्छ भन्दाखेरि हामीले मोडलिङ गर्नु भनेको बेसिकली जियोमेट्री एड गर्दै जियोमेट्रीलाई डिफर्म गर्दै जानु हो कि। त्यसको लागि हामीसँग जियोमेट्री चाहिन्छ नि त। अब त्यो जियोमेट्रीसँग खेल्ने कसरी त, मैले लास्ट ट्युटोरियलमा भनेअनुसार क्लिक गर्ने अब्जेक्ट अनि त्यसपछि ट्याब क्लिक गऱ्यो भने के हुन्छ त, एडिट मोडमा जान्छ हो। एडिट मोड भनेको चाहिँ हाम्रो मोडलिङको लागि पर्फेक्ट मोड हो, किन भन्दाखेरि एडिट मोडमा भर्टिसेस एजहरू खेलाउनु पर्ने हुन्छ। अब एडिट मोडमा जस्तै मैले कुनै पनि अब कुरा सेलेक्ट गरेँ हो, जस्तै फेस सेलेक्ट गर्न मन छ अरे मलाई, अब 3 थिचेँ त्यो फेस मोडमा जान्छ। अनि फेस सेलेक्ट गरेर अब यसलाई जी अथवा कुनै कीले मुभ गर्न थाल्यो भने के हुन्छ त, यो पुरै फेस नै मुभ भयो क्या। मैले त्यो चाहेको त होइन। अनि त्यसपछि माथि पनि मुभ भयो, तल पनि मुभ भयो। अब मैले कप त यस्तो हुँदैन। कप भनेको त यताबाट एउटा ह्यान्डल निस्किया हुन्छ, तलबाट अर्को ह्यान्डल निस्के जस्तो हुन्छ। त्यसको लागि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जियोमेट्री एड गर्नुपर्ने हुन्छ क्या। त्यसको लागि एउटा टुल भनेको चाहिँ के हुन्छ भन्दाखेरि लुप कट भन्ने हुन्छ। लुप कट यसको सर्टकट के भन्दाखेरि कमान्ड आर अथवा कन्ट्रोल आर। लुप कटले के गरिदिन्छ भन्दाखेरि लुप कट भने यता छ,
लुप कटले जियोमेट्री एड गरिदिन्छ अथवा भनौँ एज लुप जस्तो एड गरिदिन्छ। जस्तै मैले लुप कट युज गरेँ अथवा कमान्ड आर थिचेँ अथवा यहाँबाट सेलेक्ट गरेँ भने त्यो अप्सन आउँछ। अनि त्यसपछि मैले यहाँ लुप कट बनाउनु खोजेँ भने जस्तै अब मैले क्लिक गर्छु लेफ्ट क्लिक अनि तलमाथि तान्न सक्छु। जस्तै लुप कट पहिला मैले कमान्ड आर लिएर क्लिक गरेँ अनि त्यसपछि लुप कट बनाइदियो, लेफ्ट क्लिक क्लिक गरिनँ यसलाई। अब माथि तल यो जान्छ हो। अब जस्तै मलाई कता चाहिएको छ, यता चाहिएको छ हो, के गरी चाहिएको छैन यसलाई अनअप्लाई गर्न मन लाग्यो भने म के गर्छु राइट क्लिक गरिदिन्छु अनि त्यसपछि माथि गएको मैले माथि लगेको ठाउँमा हुँदैन कि जुन यसको सेन्टर पोइन्ट हुन्छ त्यहाँ गएर क्रिएट गरिदिन्छ क्या राइट क्लिकले चाहिँ। राइट क्लिकले जहिले पनि पर्फेक्ट ठाउँमा क्रिएट गरिदिन्छ, तपाईँले धेरै युज गर्न सक्नुहुन्छ यो। मैले कमान्ड जेड गरेँ, फेरि कमान्ड आर गरेर ल्याएँ अनि त्यसपछि म के गर्छु त लेफ्ट क्लिक गरेर मुभ गर्छु, सरी कमान्ड आर गर्छु अनि त्यसपछि यसलाई अब माथि लान खोज्छु। माथि लगेर लगभग यतातिर ह्यान्डल हुनसक्छ हो, यता लान सक्छु। अनि त्यसपछि अर्को मलाई चाहिन्छ हो, भनेको मतलब अर्को लुप कट चाहिन्छ, त्यस कारणले फेरि कमान्ड आर थिच्छु अनि त्यसपछि यसलाई माथि लान्छु अनि लेफ्ट क्लिक थिचेर ओके गरिदिन्छु। फेरि अर्को चाहिन्छ किनभने तलको ह्यान्डलहरू चाहिन्छ मलाई हो। कमान्ड आर थिच्छु त्यसपछि कता चाहिने हो त्यो यतातिर मैले राख्छु हो। सो मलाई चाहिएको अब एङ्कर पोइन्ट छ भनेको मतलब जियोमेट्रीहरू बन्यो। अब मैले के गर्न सक्छु के गर्न सक्छु भने 3 थिचेर फेस मोडमा जान सक्छु। अब अर्को इम्पोर्टेन्ट टुल भनेको के हुन्छ त, अब जियोमेट्री बन्यो नि त, अब 3 थिचेर मैले फेस मोडमा गएर जस्तै लुप कटबाट मैले हटेँ, फेस मोडमा गएँ है। फेस मोडमा गइसकेपछि के हुन्छ भन्दाखेरि अब मैले यो अघि न जस्तै यो पुरै तानिएको थियो नि त, यहाँदेखि यहाँसम्म पुरै तानिएको थियो नि त, अनि जी थिचेर यतापट्टि आएको थियो, पुरै यसरी आएको थियो। अब जियोमेट्री एड भएपछि के भयो भन्दाखेरि अब मैले यो मात्रै तान्न पनि मिल्यो यसरी, अनि त्यसपछि अथवा तलको मात्रै तान्न पनि मिल्यो। सेप अलिक डिफ्रेन्ट पाराले डिफर्म भयो, तर के भन्दाखेरि मैले यो मात्रै फेस तान्न मिल्यो हो। अब यसमा अर्को टुल के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट टुल मोडलिङमा एक्सट्रुडिङ भन्छ कि। एक्सट्रुडिङले चाहिँ के गरिदिन्छ भन्दाखेरि मोर जियोमेट्री बनाएर तानिदिन्छ कि। जस्तै हामीले चाहिँ अहिले सिधै तान्यौँ त्यस कारणले यो माथिको पनि असर भयो, तलको पनि असर भयो नि त, त्यो त्यसको नियरेस्ट एरिया जोइन्टहरूमा पनि असर भयो। तर एक्सट्रुड गऱ्यो भने के हुन्छ हेर, अब म एक्सट्रुडको सर्टकट के हो त ई टुल हो। ई थिचेर मैले तानेँ भने के भयो त, जस्तै मैले जुन ठाउँमा जुन फेस सेलेक्ट गरेको थिएँ त्यो फेसको मात्रै तानिदियो कि यसले। अब जस्तै मलाई यसको ठ्याक्कै तल कुन छ त यो छ हो, फेरि एक्सट्रुड गर्न मन लाग्यो यसरी एक्सट्रुड गर्न सक्छु। अब कमान्ड जेड गरेँ, मलाई दुइटै एक्सट्रुड गर्न मन लाग्यो भने कमान्ड थिच्छु, सरी यो र सिफ्ट थिच्छु। सिफ्ट थिचेपछि दुइटै सेलेक्ट हुन्छ। अनि त्यसपछि फेरि ई थिचेँ भने ई थिचेर अब मैले भित्र लान पनि सक्छु यसलाई हो, अब बाहिर लान पनि सक्छु कि यसरी। अब ह्यान्डल त बाहिर आएको हुन्छ त्यस कारणले मैले अहिले बाहिर ल्याइराखेँ। अनि त्यसपछि एउटा पोइन्टमा मलाई चित्त बुझ्यो भने मैले ल्याएर छोडिदिएँ हो। अब यसको फाइदा के हो भन्दाखेरि यो एक्सट्रुड गर्दै मोडलिङ गरिन्छ कि प्रायः। अब जस्तै ह्यान्डल यतापट्टि अलिकति ठुलो हुन्छ, अलिक साइडमा सानो हुन्छ नि त, अब त्यसलाई के गर्न सकिन्छ फेरि मैले सिफ्ट थिचेँ, अब बाहिरको फेस मात्रै सेलेक्ट गर्छु कि, अरू मलाई मतलब हुँदैन। अनि एस थिचेर स्केल गरिदिएँ भने अब दुइटा स्केलमा, एउटा यतापट्टि वाईमा अनि त्यसपछि जेडमा पनि स्केल गरिदिएँ भने सो के हुन्छ त, अब यो अलिकति तल आयो, यसको साइज पनि घट्यो कि। सो ह्यान्डल जस्तो देखिन थाल्यो नि त हाम्रो। सो अझै अब यसलाई मोर लाइक ह्यान्डल जस्तो देखाउन मन लाग्यो भने के गर्न सकिन्छ, फेरि लुप कट युज गर्न सकिन्छ कि। कमान्ड आर अनि त्यसपछि लुप कट मैले यता राखिदिएँ अनि लेफ्ट क्लिक गरेर अलिकति यता मुभ गरिदिएँ किनभने मलाई यता साइडमा चाहिएको छ हो। फेरि कमान्ड आर थिचेँ अनि त्यसपछि यता नजिक लगेँ, फेरि यतातिर साइडमा आयो भने त्यो अर्कैले एज लुपलाई सेलेक्ट गरिदियो कि यसले। तर अहिले हामीलाई चाहिएको भनेको त यतापट्टिको लागि एज लुप हो नि त, भनेको मतलब लुप कट हो नि त। लेफ्ट क्लिक थिचेर अलिकति यता ल्याएर फेरि लेफ्ट क्लिक थिच्यो भने फेरि यसले के गरिदियो त जियोमेट्री एड गरिदियो क्या हामीलाई। अनि तपाईँलाई नेभिगेट गर्ने त थाहा छँदैछ, जस्तै मिडल माउस बटनले रोटेट हुन्छ। अब फेरि 3 थिचेर फेसमा सेलेक्ट गरेँ भने के हुन्छ त, अब त्यो फेस सेलेक्ट हुन्छ कि। त्यो फेस सेलेक्ट भएर अब फेरि मैले एक्सट्रुड गर्न सक्छु, ई थिचेर तलतिर एक्सट्रुड गर्न सक्छु। अनि यसलाई यता भित्र ल्याइदिएँ अहिलेलाई मैले। अहिले यो गर्ने पर्फेक्ट वे त होइन, तर मैले तपाईँलाई सिकाउनको लागि गरेको है। के गरिदिएँ भन्दाखेरि अहिले चाहिँ अब यो भित्र गएको छ अनि यो यता साइडमा आएको जस्तो देखाएको छ नि त। अब यसलाई त्यही तलको फेस सेलेक्ट भइरहेछ कि बेसिकली अहिले तलको फेस सेलेक्ट भइरहेछ। अनि त्यसपछि मैले यसलाई यता साइडमा ल्याइदिएँ भने सो अलमोस्ट पर्फेक्टली अलाइन भएको जस्तो देखियो नि त। सो के गरिदियो त यसले, अब यसलाई फेरि हामीले जुन यो एजहरू देखिरहेछौँ अब्जेक्ट मोडमा यो देखिँदैन कि,
अनि साइज मिलेको छैन भने चाहिँ यसरी बाहिर आएको जस्तो देखिन सक्छ हो, किन भन्दाखेरि हाम्रो यो एक्सिसमा पनि मिलेन छ। सो यो एक्सिसमा नि मिलाउनु पऱ्यो भने के गर्न सक्छु त, फेरि एडिट मोडमा जान सक्छु अनि त्यसपछि फेरि यो फेस सेलेक्ट गर्न सक्छु, तलको फेस सेलेक्ट गरेर यतापट्टि पर्फेक्टली अलाइन हुने जसरी यसरी राखिदिन सक्छु। भनेको मतलब यस्तो गरेँ भने मेरो ह्यान्डल जस्तो देखिन्छ अनि यताबाट अलिकति यता आएछ, फेरि म तलको फेस सेलेक्ट गर्न सक्छु अनि भित्र लगिदिन सक्छु अलिकति। सो यो गऱ्यो भने के भयो त, मेरो कप जस्तो, कपको ह्यान्डल जस्तो देखियो। पर्फेक्ट छैन, कर्भडहरू पनि छैन, कर्भ हाल्ने पनि म सिकाइहाल्छु। सो यो एउटा मोररलेस ह्यान्डलको सेप लियो भनौँ। अब अर्को कुरा के गर्नुपर्ने हुनसक्छ भन्दाखेरि हाम्रो कप त हलो हुन्छ नि त, भने मतलब यो अगाडिको फेस हुँदैन। त्यो अब फेस डिलिट गर्नु पऱ्यो भने के अप्सन छ भने हामीसँग एडिट मोडमा जाने, पहिला अब्जेक्ट मोडमा हुन सक्छौँ। एडिट मोडमा गएर कुनै पनि फेस सेलेक्ट गरेर अनि एक्स की दबायो भने अब यसले के भन्छ, फेस डिलिट गर्ने अप्सन दिन्छ क्या मलाई। फेस डिलिट गर्ने अप्सनमा अब के गर्न सकियो त, कि त डिजल्भ गर्न सकियो कि त डिलिट फेसेस गर्न सक्यो। अहिलेलाई म डिलिट फेसेस गर्छु। तपाईँले एजहरूको केसमा क्यारेक्टरहरू बनाउँदा मोस्टली डिजल्भ एजेसहरू गर्नुपर्ने हुनसक्छ। अहिलेलाई मैले फेस नै डिलिट गरेँ भने के हुन्छ त, अब हलो बक्स जस्तो देखियो क्या ठ्याक्कै। अब ठ्याक्कै भित्रपट्टि एउटा पाल भएको जस्तो देखियो नि त। अब अर्को अप्सन के हुनसक्छ यसलाई भने, कमान्ड जेड गरेँ, यो कहीँ गएको छैन भने जस्तै अब मैले के गर्छु भन्दाखेरि कमान्ड आर जस्तो केही क्लिक गर्छु, अथवा यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो फेसलाई सेलेक्ट गरेर फेरि एक्सट्रुड गरेर, अघि नै त हामीले एक्सट्रुड गरेर बाहिर माथि निकाल्यौँ, तल झार्यौँ हो। अहिले के गर्न सकिन्छ भने एक्सट्रुड गरेर त्यहीँ राइट क्लिक गऱ्यो भने त्यहीँ एउटा छुट्टै सेप बन्छ क्या। भनेको मतलब अघि नै एउटा फेस मात्रै थियो, अहिले चाहिँ अब त्यो फेसमाथि अर्को सेप छ क्या, तर हामीले देख्दैनौँ किन भन्दाखेरि एउटै ठाउँमा छ। अब यसलाई एस गरेर स्केल गरिदिने हो भने जस्तै यसरी यहाँ हामीले डिफ्रेन्ट सेप बनेको थियौँ त। अब यदि त्यो सेप थिएन अरे, जस्तै मैले कमान्ड जेड गर्दै गएँ, यदि त्यो एज थिएन अरे होइन, अब मैले स्केल डाउन गराएँ भए यसलाई के हुन्थ्यो भन्दाखेरि कप नै स्केल हुन्थ्यो कि, देख्नुभयो नि, कपको तलको भाग नै स्केल भयो नि त। तर अब मैले के गरिदिन्छु भन्दाखेरि यसलाई एक्सट्रुड गरिदिन्छु अनि त्यसपछि राइट क्लिक गरिदिन्छु, त्यो ठाउँमा बनिसकेको छ क्या। अब मैले यो सेतो जुन राउन्ड सर्कल जस्तो देख्नु भएको छ त्यहाँ क्लिक गरेर स्केल घटाएँ भने जस यसले तिनटै एक्सिसमा मजाले घटाइदियो, स्केल मिलाएर प्रोपोर्सनलिटी घटाइदियो भनौँ। अब मैले यो फेस सेलेक्ट गर्न सक्छु अनि डिलिट गर्न पनि सक्छु। अर्को अप्सन के छ भन्दाखेरि फेरि एक्सट्रुड गर्न सक्छु अनि फेरि तलपट्टि लान सक्छु क्या, तल लगेर अब कतातिर हुनसक्छ, कपको बटम पार्टतिर यसरी लग्न सक्छु। सो अघि नैको भन्दा मोररलेस कपलाई देखियो नि त यो। सो अब अर्को टुल सेट के हुन्छ भन्दाखेरि तपाईँलाई अब एज लुप भन्ने हुन्छ हो। एज लुप भनेको जस्तै यो एज, जस्तै म एज सेलेक्ट मोडमा जानलाई के गर्नु पऱ्यो, यहाँ जानलाई 2 थिच्नु पऱ्यो। यो एजहरू छ नि, यो एजले एउटा लुप जस्तो बनाएको छ नि त, क्लोज लुप, घुम्दै एउटा ठाउँमा आएको छ नि त, त्यसलाई एज लुप भन्छ हो। अब यसलाई मैले अल्ट थिचेर राइट क्लिक गरेँ भने के हुन्छ भन्दाखेरि प्रायः एज लुप सेलेक्ट हुनुपर्ने हो। सो अहिले सेलेक्ट भएन, अहिले मैले के गर्नु पऱ्यो भने म्यानुअल्ली सेलेक्ट गर्नु पऱ्यो। अर्को अप्सन के छ भन्दाखेरि जस्तै एउटा एज लुपदेखि यहाँदेखि मलाई यहाँसम्म जान मन लाग्यो अरे सबै, अनि बिचको एरिया सेलेक्ट गर्न मन लाग्यो अरे, त्यो गर्नलाई मैले कमान्ड थिच्छु, यहाँदेखि यहाँ कमान्ड थिच्यो भने सो यहाँदेखि यहाँसम्म सेलेक्ट भयो क्या सबै। अब मैले एज लुप सेलेक्ट गर्नलाई के गर्नु पऱ्यो त, यहाँदेखि पहिला यहाँ घुमाएर यतातिर लान्छु हो, अथवा यो एरियाबाट गऱ्यो यसले, त्यही भएर म मिडल पोइन्टसम्म लान्छु अनि फेरि कमान्ड थिच्दै गर्छु अनि फेरि यहाँ लान्छु अनि फेरि यहाँ लान्छु फेरि यहाँ लान्छु। त्यो गऱ्यो भने के भयो त, एज लुप सेलेक्ट गर्न सजिलो भयो मलाई हो। सो एज लुप सेलेक्ट गरेको फाइदा के हो भन्दाखेरि अब यो पुरै एरिया नै चेन्ज हुन्छ क्या। अब जस्तै मलाई के गर्न मन लाग्यो अरे भन्दाखेरि जस्तै बटमको बेसभन्दा यतापट्टि चाहिँ घट्दै आएको देखाउनु पर्ने हुनसक्छ नि त, त्यसको लागि स्केल गरेर मैले यो साइडमा यसरी बढाइदिएँ, अथवा यो साइडमा होइन, म यो सेतो बार लिन्छु सबैमा बढाउनलाई। सो यसले के गरिदिन्छ त, माथि जुन पार्ट छ नि त्यो पार्टलाई स्केल डाउन गरिदियो कि, भनेको त स्केल अप गर्यो तर हाम्रो जियोमेट्री चाहिँ स्केल डाउन भएको जस्तो देखियो कि। सो यस्तै गरी एडहरू गर्न सकिन्छ भने मतलब लुप कट अथवा एज लुपसँग खेल्न सकिन्छ। अब अर्को कुरा भनेको के हो भन्दाखेरि जस्तै एउटा सब डिभिजनल सर्फेस भन्ने मोडिफायर हुन्छ कि। अब मोडिफायर भनेको के हो भनिदिइहालौँ, मोडिफायर युज गर्नलाई अब्जेक्ट मोडमा जानुपर्छ। अब्जेक्ट मोडमा गएर जस्तै यो यहाँ मोडिफायर प्रपर्टिज भन्ने छ नि, त्यहाँ क्लिक गऱ्यो भने मोडिफायरहरू एड गर्न मिल्छ कि। जस्तै फेसहरूको केसमा के हुन्छ भन्दाखेरि
तपाईँको मिररिङ मोडिफायर धेरै युज हुन्छ, किन भन्दाखेरि हाम्रो लेफ्ट साइड र राइट साइड उत्तिकै हुन्छ नि त, अलमोस्ट सिमिलर हुन्छ। जस्तै मिररिङ मोडिफायर गऱ्यो भने यसले त अहिले मिररिङ गरिदिएर यतापट्टि राखिदियो, डिफ्रेन्ट अब्जेक्ट नै बनाइदियो। तर मिररिङ अब्जेक्टको फाइदा के भन्दाखेरि क्विकली देखाइहाल्छु। जस्तै सिफ्ट ए गरेँ अनि त्यसपछि युभी स्पियर एड गरेँ। अब यो एकदमै स्केल अप भएको छ, एकदमै घटाइदिएँ पहिला, अनि त्यसपछि के गरेँ त यसलाई ट्रान्सफर्म गरेर एउटा कुनै ठाउँमा राखिदिएँ। अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई एडिट मोडमा जान सकिन्छ ट्याब थिचेर, अनि त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि अल्ट जेडले चाहिँ वायर फ्रेम मोड अन गरिदिन्छ कि। अल्ट जेडले भनेको मतलब यसको पछाडिको ऊ पनि मैले देख्न सक्छु क्या। अब मैले यो एक्स थिचेर यतापट्टि गएँ भने के हुन्छ त, अब जस्तै यसरी क्लिक गऱ्यो भने पछाडिको एरिया पनि सेलेक्ट हुन्छ क्या। अल्ट जेड नगरेको भए चाहिँ पछाडिको एरिया सेलेक्ट हुँदैन थियो कि। जस्तै अल्ट जेड गरेको छैन अनि सेलेक्ट गऱ्यो भने अगाडिको चाहिँ सेलेक्ट हुन्छ, पछाडिको सेलेक्ट भएको छैन नि। सो कहिलेकाहीँ त्यो पुरै एज लुप्सहरू सेलेक्ट गर्नलाई, पुरै जियोमेट्री सेलेक्ट गर्नलाई अल्ट जेड गर्नुपर्ने हुन्छ। अब म यहाँ गएँ अनि त्यसपछि मैले यति कुराहरू चाहिँ डिलिट गरिदिएँ। जस्तै यति कुराहरू चाहिँ डिजल्भ एजेस भनेको थिएँ नि अघि मैले, डिजल्भ एजेसहरू गरिदिएँ। अब यो आधा पार्ट मात्रै बच्यो नि त। अब यो आधा पार्टलाई मैले मिरर मोडिफायर हालिदिएँ भने के हुन्छ भन्दाखेरि जस्तै कुन एक्सिसमा मिरर मोडिफायर हाल्ने त त्यो चाहिँ यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ। वाइ एक्सिसमा मैले मिरर मोडिफायर हालिदिएँ भने के भयो त, यतापट्टि आफै सेप बन्यो कि। अब म एडिट मोडमा गयो भने यतापट्टि मैले केही गर्न मिल्दैन कि। तर यतापट्टि मैले चेन्ज गर्दाखेरि हेर्नु है, यतापट्टि मैले एक्सट्रुड गरिदिएर कि आफै यतापट्टि एक्सट्रुड भएर चाहिँ यतापट्टि कान एक्सट्रुड गऱ्यो भने यता कान एक्सट्रुड हुनुभयो नि त। अब भनेको मतलब यो एकदमै फाइदा हुन्छ मोडिफायर्सहरू हो। तर अहिले मलाई मोडिफायर्स यो चाहिएको छैन, त्यस कारणले मैले फेरि यो डिलिट गरिदिएँ। अब म ब्याक टु मेरो अब्जेक्ट जान्छु अनि त्यसपछि अल्ट जेड थिच्छु, किन भन्दाखेरि मलाई यो वायर फ्रेमहरू चाहिएको छैन। अब यहाँ गएर मैले सब डिभिजन सर्फेस गरेँ भने के हुन्छ त, सब डिभिजनले के गरिदिन्छ भन्दाखेरि सब डिभाइड गरिदिन्छ क्या, मोर जियोमेट्रिजहरू एड गरिदिन्छ क्या। अब यो भन्नुको मतलब के हो भन्दाखेरि जस्तै हामीले अघि नै एउटा मात्रै लुप कटहरू हालेको थियौँ अनि त्यसपछि त्यो दुईवटा मात्रै लुप कटहरू हालेर बनाएको थियौँ, यसले त्यसलाई 4 टाइम्स बनाइदिन्छ क्या। सो 2 टाइम्स गऱ्यो भने इभन 4x4 16 टाइम्स पनि बनाइदिन्छ कि। सो यो चाहिँ एकदमै ह्यान्डी हुन्छ। तर यसले धेरै टोपोलोजीहरू एड गरे हुन्छ, त्यस कारणले चाहिँ ध्यान दिनुपर्ने हुन्छ यो धेरै सब डिभिजन नगर्नलाई। अहिले अनि यो भ्यू पोर्टमा मैले एकचोटि मात्रै सब डिभिजन गरेको छ, अनि त्यही भएर एकचोटि मात्रै गरिदियो। जस्तै मैले अब 2 गरेँ भने अलिक बढ्यो नि, फेरि म एकचोटि मात्रै गर्छु। तर रेन्डरिङमा 2 गरेको छ क्या यसले, रेन्डर गर्दाखेरि चाहिँ 2, किन भन्दाखेरि हाम्रो भ्यू पोर्टमा धेरै यसले ऱ्याम खान्छ भनेर अहिले छोडिदिएको हो। सब डिभिजनले के गरिदिन्छ भन्दाखेरि प्रायः हाम्रो सेपलाई चाहिँ एभरेज आउट गरिदिन्छ कि। अहिले हामीले धेरै कुरा ध्यान नदिएर सेप बनायौँ हो। तर अब म एउटा यो एजको एक्जाम्पल लिन्छु है त। यो एजको एक्जाम्पल लिँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ एउटा एज छ, यहाँ एउटा एज छ, अनि त्यसपछि त्यो एजको मिडल पोइन्टमा गएर यसले यस्तै कर्भ जस्तो बनाइदिन्छ कि। भने अब मैले यसलाई तल लगेँ भने जी थिचेर तल लगेँ भने त्यो अलिकति फ्ल्याटन भएको जस्तो हुन्छ कि। त्यो फ्ल्याटन हुँदा यो एरिया पनि फ्ल्याटन हुन्छ कि। यसले सबैलाई एभरेज आउट गरेर बनाइदिइरहेको छ कि। यसरी हो। जस्तै यतापट्टि मेरो वेयर्ड सेप बन्यो, त्यसको लागि मैले के गर्न सक्छु त, के गर्न सक्छु भन्दाखेरि यहाँ जान सक्छु अनि यो होइन, त्यो भित्रको उसमा सेलेक्ट गर्न मिलेन, त्यो भने मतलब फेस मोडमा जान सक्छु म अनि कुनै एउटा फेस सेलेक्ट गर्न सक्छु। सो एकदमै वेयर्ड सेप बन्यो अघिनको भन्दा। अब यसलाई मोडिफाई गर्नलाई मैले के गर्न सक्छु भन्दाखेरि प्राय एजहरूसँगै भर्टिसेसहरूसँगै खेल्ने हो। तर अहिले यो यसले एकदम वेयर्ड सेप दियो, त्यस कारणले मैले सब डिभिजनल सर्फेस अफ गरिदियो। सो अघि नै हामीले के गरेको थियौँ भन्दाखेरि यो यसलाई एक्सट्रुड देखाउनको लागि मैले यो यतिकै ल्याएको थिएँ नि त। अब सब डिभिजनल सर्फेस गर्दाखेरि यसले एकदमै वेयर्ड सेप दिने भयो। त्यस कारणले मैले के गर्न सक्छु भन्दाखेरि अब मलाई यो जियोमेट्री चाहिँदैन रहे जस्तो। अब त्यो बेलामा मैले के गर्न सक्छु, फेसहरू सेलेक्ट गर्न सक्छु। जस्तै घुमाएर सबै फेसहरू सेलेक्ट गरेँ अनि त्यसपछि एक्स थिचेर डिलिट गरिदिएँ भने, एक्स थिचेर डिलिट फेसेस गरिदिएँ भने त्यो सबै उड्छ कि। अब मैले के गर्न सक्छु भन्दाखेरि जस्तै यो यतापट्टिको फेस पनि डिलिट भयो। जस्तै मैले जुम गर्दाखेरि यतापट्टि भित्र गएको जस्तो देखिएको छ नि, त्यो चाहिँ किन भन्दाखेरि जस्तै मैले एन थिचेँ भने यता अप्सन आउँछ हो, अनि टुल भ्यू भन्ने अप्सन आउँछ। क्लिप स्टार्ट भनिसक्यो 0.1 मिटर छ, यसलाई मैले घटाइदिएर 0.001 राखिदिएँ भने अब त्यो हुँदैन कि। अब जस्तै म यतातिर गएँ भने अलिक टाढासम्म पनि जुम इन गर्न मिल्छ कि। क्लिप स्टार्टको काम चाहिँ त्यो हो।
अब यसमा मलाई फेस एड गर्नु पऱ्यो अरे, जस्तै यो फेस एड गर्नु पऱ्यो अरे। अनि त्यो बेलामा मैले के गर्नुपर्ने हुन्छ त, त्यो बेलामा म एडिट मोडमा गएर भर्टेक्स मोडमा जान सक्छु। पहिला भर्टेक्स मोडमा सबै मैले सिफ्ट थिचेर सबै भर्टेक्सहरू कहाँ कहाँ छ त, कहाँ जोड्नुपर्ने छ त, त्यो भर्टेक्सहरू सेलेक्ट गरेर एफ थिच्यो भने यसले फेस बनाइदियो कि। अघि न एक्स टुलले डिलिट गरेर फेसहरू उडेको थियो नि, त्यसै गरी यसले के गर्यो त, एफ टुलले चाहिँ अथवा एफ कीले चाहिँ एउटा फेस बनाइदियो कि। सो अर्को ट्युटोरियलमा यसको पार्ट 2मा चाहिँ म यो कप फिनिस गर्छु अनि डिफ्रेन्ट टुल सेट्सहरू पनि यसको भन्नेछु। त्यसको लागि स्वप्न डिजिटल सब्सक्राइब गर्नु होला। धन्यवाद।